अब त्यसको चाहिँ डाटा भनेको के हो त हाम्रो डाटा रेकर्डमा चाहिँ पश्चिमाञ्चल क्याम्पस भयो हैन ओके त्यसपछि we can have different departments अब फर इक्जाम्पल मैले चाहिँ फर्स्टमा चाहिँ यो जियोमेट्रिक इन्जिनियरिङ डिपार्टमेन्ट अफ जियोमेट्रिक इन्जिनियरिङ भनेर मैले भने हैन त्यसबाहेक अब यसमा सिभिल हुनसक्छ होइन इलेक्ट्रिकल इलेक्ट्रोनिक्स होइन नम्बर अफ अरू डिपार्टमेन्ट पनि हुन सक्ने भयो होइन यो चाहिँ डिपार्टमेन्टको रेकर्ड भयो अब इच डिपार्टमेन्टमा there may be number of professors assigned होइन number of support staffs and number of students may be taking that course होइन in that department involved in that department well अनि त्यसपछि अब त्यो त्यसको पनि फर्दर गएर चाहिँ अब स्टुडेन्ट्सहरू हुन सक्छ नम्बर अफ स्टुडेन्ट्स हैन त्यसमा चाहिँ अब नम्बर हुन सक्छ इम्प्लोइ चाहिँ अब सपोर्टिङ स्टाफ पनि हुन सक्छ अथवा टिचिङ स्टाफहरू पनि हुन सक्छ हैन सबैको लिस्ट चाहिँ अब रेकर्ड्स चाहिँ हाम्रो यो प्रोफेसरको रेकर्डमा चाहिँ आउन सक्ने भयो हैन र हरेक प्रोफेसरले हैन हरेक प्रोफेसरले चाहिँ लिने चाहिँ कोर्सेसहरू भनेको चाहिँ कुन कुन हुन सक्छ त हैन कोर्सको चाहिँ रेकर्ड्सहरू चाहिँ यसरी चाहिँ हामीले हायरार्किकल डाटा मोडलमा चाहिँ मेन्टेन गर्न सक्ने भयो अब त्यस्तै हैन हायरार्किकल जस्तै मोरलेस त्यसमा त्योभन्दा अलिकति डिफरेन्ट चाहिँ अब हाम्रो चाहिँ नेटवर्क डाटा मोडल छ नेटवर्क डाटा मोडलमा चाहिँ अब हाम्रो चाहिँ हायरार्किकल मोडलमा चाहिँ कुनै एउटा रुट हुन्थ्यो हैन रुटबाट चाहिँ हाम्रो चाहिँ अरू चाहिँ हाँगाहरू हैन हाँगाहरू अब पलाउँथ्यो हैन भने यसमा चाहिँ वी मे नट ह्याभ सिंगल रुट कुनै एउटा रुट मात्र एउटा मात्र रुट नभएर हामी चाहिँ अब मल्टिपल रुट पनि हुन सक्ने भयो है रुट भनेको चाहिँ अब नेसेसरी भएन यसमा है र अर्को चाहिँ स्पेशल फिचर भनेको चाहिँ हायरार्किकल मोडलमा चाहिँ हाम्रो के हुन्थ्यो एउटा प्यारेन्ट अ प्यारेन्ट क्यान ह्याभ मल्टिपल चाइल्ड हैन but a child cannot have multiple parents हैन अथवा many parents but this is possible in network data model हैन कसरी possible हुन्छ त you can see this network this relationship department department can have students as a child professors as a child हैन अर्को कोर्स पनि चाइल्ड एज अ चाइल्ड हुन सक्ने भयो र फेरि यहाँ चाहिँ के भयो कोर्स भनेको चाहिँ अब कोर्स भनेको अलरेडी चाइल्ड थियो यो चाइल्ड क्यान ह्याभ प्यारेन्ट प्रोफेसर एज प्यारेन्ट एन्ड डिपार्टमेन्ट एज प्यारेन्ट हैन यसरी चाहिँ एउटै चाइल्डको पनि मल्टिपल अफ प्यारेन्ट्स पनि हुन सक्ने भयो हैन अनलाइक इन हायरार्किकल डाटा मोडल हायरार्किकल मोडलमा भन्दा चाहिँ यसमा चाहिँ बेसिक डिफरेन्स भनेको चाहिँ यो भयो अब यो स्ट्रक्चर त अघिको जस्तै भयो हैन अब हाम्रो चाहिँ यो डिपार्टमेन्टको भयो डिपार्टमेन्टबाट चाहिँ हाम्रो स्टुडेन्ट आउन सक्ने भयो डिपार्टमेन्टमा चाहिँ अब नम्बर अफ इम्प्लोइज हुन सक्ने भयो हैन डिपार्टमेन्टले कन्डक्ट गर्ने कोर्सेसहरू नम्बर अफ कोर्सेस क्यान कन्डक्ट बाई द्याट डिपार्टमेन्ट हैन र कुनै एउटा कोर्स चाहिँ हैन द्याट क्यान बी कन्डक्टेड बाई डिफरेन्ट प्रोफेसर्स हैन द्याट क्यान बी अर्गनाइज बाई डिफरेन्ट डिपार्टमेन्ट्स डिपार्टमेन्ट फरक फरक डिपार्टमेन्टले पनि कन्डक्ट गर्न सक्ने भयो वेल अब हाम्रो चाहिँ हायरार्किकल डाटा मोडल र नेटवर्क डाटा मोडलमा चाहिँ धेरै जसो लिमिटेसन्सहरू थियो हैन केही लिमिटेसन्सहरू चाहिँ अब हायरार्किकल मोडलमा थियो भने डाटा मोडलमा थियो भने केही डेफिसियन्सी भनेको चाहिँ अब नेटवर्क डाटा मोडलमा पनि त्यस्तो डेफिसियन्सीहरू चाहिँ थियो हैन अब त्यो सबैलाई चाहिँ यो ऱ्यासनल डाटा मोडलले रिलेसनल डाटा मोडलले चाहिँ ओभरकम गर्ने कोसिस गर्छ हैन जसमा चाहिँ we can have one-to-one relationship or one-to-many relationship or we can have many-to-one relationship हैन र अर्को चाहिँ many to many पनि possible हुन सक्छ हैन that is going to be too complex हैन sometimes that may not be meaningful and त्यो चाहिँ meaningful नहुन पनि सक्छ कुनै कुनै केसमा वेल अब त्यसैलाई चाहिँ हामी यो चाहिँ रिलेसनसिप है कस्तो कस्तो रिलेसनसिप हुन सक्छ त हैन जस्तो यो एउटा डाटाबेस भयो यो एउटा डाटाबेस भयो हैन यसमा चाहिँ one to one रिलेसनसिप हैन यो चाहिँ ओरेन्ज कलरको रो र ओरेन्ज कलरको रो चाहिँ डाटाबेस 2 मा हैन 1 र 2 मा भएको ओरेन्ज कलरको रेकर्ड्सहरु चाहिँ
रिलेटेड भयो हैन त्यस्तै रेड रेड रिलेटेड भयो or green green र yellow yellow चाहिँ एक आपसमा रिलेटेड भयो but they don't have relationship to other colors अरु कलर्सहरु चाहिँ रिलेसन छैन रिलेसनशिप चाहिँ उनीहरुको मेन्टेन भएको छैन है त्यो चाहिँ one to one रिलेसनशिप भयो है त्यस्तै अब one to many रिलेसनशिप पनि हुन सक्छ हैन one to many रिलेसनशिप पनि हुन सक्छ त्यो भनेको चाहिँ अब यहाँ ओरेन्ज कलरको डाटा चाहिँ डाटा रेकर्ड इज रिलेटेड टु ओरेन्ज कलर अफ द रेकर्डसँग हैन अर्को डाटाबेसमा हैन डाटाबेस 1 को अर्को डाटाबेस 2 को चाहिँ ओरेन्ज कलरको डिफरेन्ट रोजसँग चाहिँ रिलेसनशिप हुन सक्छ भनेको चाहिँ इक्जाम्पल चाहिँ अब इक्जाम्पल म यहाँबाट दिउँला अहिले है र one to many त्यो भयो हैन अब many to one पनि हुन सक्ने भयो हैन यसमा चाहिँ ओरेन्ज कलर हैन रेड कलर orange र red चाहिँ related to this orange color in database 2 हैन र green and yellow in database 1 related to green in database 2 यसरी चाहिँ रिलेसनशिप हुन सक्छ र मेनी टु मेनी पनि हैन त्यो रिलेसनशिप चाहिँ हाम्रो हुन सक्छ हैन र one to many को रिलेसनशिप चाहिँ हामी अलिकति बढी डिटेलमा हेर्यौं भने यहाँ इफ यु लुक एट दिस वन हामीसँग यहाँ चाहिँ एउटा सिटीको चाहिँ डाटाबेस छ हैन र त्यो सिटीले एक्सपेन्डिचर गर्ने चाहिँ रेकर्ड्सहरु हैन हामीसँग अर्को टेबलमा चाहिँ देखाइएको छ हैन जस्तो चाहिँ अब यहाँ लेही भन्ने चाहिँ सिटीले हैन एक्सपेन्डिचर चाहिँ कति गर्दो रहेछ त यसको चाहिँ $15,000 गर्दो रहेछ मेबी इट्स मन्थली एक्सपेन्डिचर और इट मे बी अब वीकली सक्छ हैन इट्स नट मेन्सन ओभर हियर जस्तै ओरेम भन्नेले चाहिँ यहाँ दुईटा किसिमको चाहिँ दुईटा चाहिँ एक्सपेन्डिचर गरेको छ हैन जस्तो चाहिँ 12,000 र 56,000 दुईटा एक्सपेन्डिचरको टेबलमा चाहिँ दुईटा चाहिँ एक्सपेन्सेस छ तर यसले चाहिँ के इन्डिकेट गर्न सक्छ त भनेको चाहिँ अब मल्टिपल अफ टाइटलमा हैन सेभरल टाइटलमा चाहिँ उनीहरूले चाहिँ एक्सपेन्डिचर गरे हुन सक्छ एउटा चाहिँ फर एक्जाम्पल मेबी स्टाफको स्यालेरी हुन सक्छ एउटा एक्सपेन्डिचर अर्को एक्सपेन्डिचर चाहिँ कुनै चिज चाहिँ पर्चेज गरेको चाहिँ एक्सपेन्डिचर हुन सक्छ कुनै पर्टिकुलर मन्थमा अथवा कुनै पर्टिकुलर विकमा चाहिँ त्यो पर्चेज गरेको चाहिँ एक्सपेन्डिचर हुन सक्छ हैन त्यस्तै अर्को चाहिँ प्रोभो भन्ने सिटीले हैन दुईटा टाइटलमा चाहिँ एक्सपेन्डिचर गरेको छ हैन खर्च गरेको छ त्यो पनि अब फरक फरक टाइटलमा एउटै सिटीले फरक फरक टाइटलमा चाहिँ एक्सपेन्डिचर गरे हुन सक्छ हैन र यो दुईटा टेबललाई चाहिँ जोड्ने काम केले गरेको छ यहाँ सिटी आइडी छ यहाँ पनि सिटी आइडी छ हैन सिटी आइडीले चाहिँ फो भन्ने चाहिँ सिटी आइडी भयो हैन फो भन्ने सिटी आइडीले चाहिँ भनेको चाहिँ अब यो कुन चाहिँ सिटी रहेछ प्रोभो भन्ने सिटी रहेछ प्रोभो भन्ने सिटीले चाहिँ दुईटा टाइटलमा एक्सपेन्डिचर गरे रहेछ खर्च गरे रहेछ भन्ने बुझिन्छ वेल एडभान्टेजेस अब यसको चाहिँ एडभान्टेज मोर फ्लेक्सिबल हैन हामीले चाहिँ पहिला डिस्कस गरेको चाहिँ हायरार्किकल डाटा मोडल र नेटवर्क डाटा मोडलमा चाहिँ मोर फ्लेक्सिबल छ हैन अब थ्योरेटिकल अब म्याथमेटिकल अब बेस पनि यसको चाहिँ वेल डेभलप्ड चाहिँ हाम्रो म्याथमेटिकल बेसहरु चाहिँ हामीसँग एभाइलेबल छ हैन ताकि हामीले चाहिँ एफिसिएन्टली हाम्रो चाहिँ अब जुन चाहिँ रिट्राइभ गर्ने डाटाहरु इन्फर्मेसनहरु रिट्राइभ गर्नको लागि चाहिँ त्यसले चाहिँ हामीलाई सजिलो बनाउँछ र सिम्पल टु अन्डरस्ट्यान्ड हैन अन्डरस्ट्यान्ड अब सिम्पल भएपछि हैन बुझ्नलाई चाहिँ हामीलाई सजिलो भएपछि इट्स अ भेरी गुड मिन्स अफ कम्युनिकेसन हैन यसले कम्युनिकेसन गर्नलाई चाहिँ हामीले यो चाहिँ राम्रो चाहिँ मिडियम हुन सक्छ र चाहिँ रिडन्डेन्सी हैन डाटा रिडन्डेन्सीको समस्या पनि यसमा चाहिँ कम हुन्छ हैन जस्तो चाहिँ हामीले सुरुमा फ्ल्याट फाइलको कुरा थियो फ्ल्याट फाइलमा चाहिँ धेरै नै रिडन्डेन्सी हुन्थ्यो हैन त्यसलाई चाहिँ रिडन्डेन्ट एउटै सबै भएभरको इन्फर्मेसनहरु हामी एउटै टेबलमा राखेर चाहिँ फ्ल्याट फाइलहरु डेभलप गर्थ्यौं भने हैन त्यसलाई चाहिँ अलिकति अर्गनाइज वेमा चाहिँ हायरार्किकल डाटाबेस र अझ त्यसमा चाहिँ मोर एफिसिएन्ट बनाउन चाहिँ नेटवर्क डाटाबेस मोडल हैन र अझ हामीले चाहिँ एफिसिएन्सी फ्लेक्सिबिलिटी इन्क्रिज गर्नको लागि चाहिँ वी क्यान युज रिलेसन डाटाबेस मोडल डिसएडभान्टेजेस इट्स भेरी डिफिकल्ट टु इम्प्लिमेन्ट हैन इम्प्लिमेन्ट गर्नलाई चाहिँ अब त्यति सजिलो छैन पहिलाको दुईटा मोडलहरु भन्दा
ल्याक अफ फिजिकल लिङ्क्स होइन, फिजिकल्ली लिङ्क हुने चाहिँ अब हाम्रो चाहिँ जुन चाहिँ हायरार्किकल डाटा मोडल र नेटवर्क डाटा मोडलमा चाहिँ जुन चाहिँ हामीले डाइरेक्ट फिजिकल डिफ्रेन्ट टेबल्सहरूलाई डाइरेक्टली लिङ्क गरेर चाहिँ हामीले देखाउन सक्थ्यौँ। यसमा चाहिँ त्यो पोसिबिलिटी यसमा चाहिँ छैन होइन, र पर्फर्मेन्स पनि स्लो पर्फर्मेन्स हुनसक्छ। र यसैमा अब रिलेसन डाटाबेस मोडलमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट टेबलहरू होइन, एउटा सुरुमा चाहिँ हामीले बनाएको डाटा कलेक्सन गर्दा चाहिँ हाम्रो एउटा चाहिँ टेबल हुनसक्छ। टेबललाई चाहिँ रिलेटेड डाटाहरू अथवा रिलेटेड इन्फर्मेसनहरूलाई चाहिँ कलेक्सन गरेर चाहिँ हामी चाहिँ डिफ्रेन्ट टेबलमा चाहिँ ब्रेकडाउन गर्न सक्छौँ होइन। ओरिजिनल टेबललाई अथवा र टेबललाई चाहिँ डिफ्रेन्ट टाइटलमा चाहिँ हामी ब्रेकडाउन गर्न सक्छौँ र तिनीहरूलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामी वी क्यान एसाइन किज होइन, युनिक किजहरू चाहिँ आइडेन्टिफाई के अरे एसाइन गर्न सक्छौँ होइन। जस्तो चाहिँ एउटा प्राइमेरी की भन्छ, प्राइमेरी की इज युनिकली डिफाइन्ड इन अ रेकर्ड टेबल होइन। कुनै एउटा टेबलमा चाहिँ हामीले चाहिँ युनिकली डिफाइन गरेको चाहिँ की छ भने होइन, त्यसको माध्यमबाट चाहिँ हामीले चाहिँ हामीलाई चाहिएको इन्फर्मेसनहरू रिट्राइभ गर्नको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुनसक्छ। यो चाहिँ अब किन इसेन्सियल हुन्छ त भन्दाखेरि चाहिँ अघिको जुन हामीले इक्जाम्पल हेरेको थियौँ नि होइन, यो इक्जाम्पलमा यो की होइन, यो र यो कोलम चाहिँ जुन चाहिँ छ, यो नभएको भए हामीले चाहिँ यो दुईटाको रिलेसन चाहिँ हामीले चाहिँ थाहा हुन्थेन होइन। अब यो यहाँ चाहिँ एक्सपेन्डिचरको कलम छ, यहाँ चाहिँ सिटीको नेमको कलम छ होइन। अब कुन चाहिँ सिटीले कुन खर्च गरेको हामीलाई चाहिँ थाहा हुन्थेन भने अब त्यो मेन्टेन गर्नको लागि चाहिँ वी क्यान ह्याभ दिस काइन्ड अफ प्राइमेरी किज युनिकली डिफाइन्ड इन डाटाबेस। र यसले चाहिँ अब प्राइमेरी कीलाई युनिक एउटा चाहिँ युनिक हुनुपर्छ, तर त्यसले चाहिँ नल भ्यालुजहरू चाहिँ त्यसले एक्सेप्ट गर्दैन होइन। अर्को चाहिँ त्यस्तै की छ, फरेन की भन्ने चाहिँ हुन्छ। फरेन की भनेको चाहिँ अब जुन चाहिँ हामीले कुनै एउटा टेबलमा चाहिँ युनिकली डिफाइन गरेको चाहिँ प्राइमेरी की थियो भने होइन, त्यही की होइन अर्को टेबलमा अर्को एडजोइनिङ टेबलमा चाहिँ छ भने देन वी क्यान कल द्याट इज फरेन की। जस्तो चाहिँ अघिको इक्जाम्पलमा हेऱ्यो भने दिस इज प्राइमेरी की इन दिस टेबल होइन, यो टेबलमा चाहिँ प्राइमेरी की भने अब यो चाहिँ फेरि लिङ्क भएर गएको छ होइन, यो कोलममा होइन, यो चाहिँ फिल्डमा चाहिँ लिङ्क भएको छ। यो दिस वान इज यो केसमा चाहिँ दिस इज फरेन की होइन फर दिस टेबल, यो टेबलको लागि चाहिँ यो चाहिँ फरेन की भयो होइन। यसरी चाहिँ हामी प्राइमेरी की र फरेन की चाहिँ डिफाइन गर्न सक्छौँ। र प्राइमेरी की एन्ड फरेन की विथ द सेम फिल्ड नेम, that is we can call them as for a common key. जस्तो चाहिँ अब त्यही टेबलहरूकै कुरा गर्यो भने होइन, अघिको हाम्रो जुन चाहिँ डाटाबेस थियो होइन, त्यसैको टेबललाई त्यही टेबललाई चाहिँ फर्ममा हेऱ्यो भने होइन हामी यसरी हेर्न सक्छौँ होइन। जस्तो कोर्स इन्फर्मेसन एउटा टेबल भयो होइन, स्टुडेन्ट इन्फर्मेसन एउटा टेबल भयो, रजिस्ट्रेसन इन्फर्मेसन एउटा टेबल भयो, प्रोफेसर इन्फर्मेसन एउटा टेबल भयो भने डिपार्टमेन्टको इन्फर्मेसन चाहिँ अर्को टेबल भयो होइन। अब यो चिजहरूलाई चाहिँ हामी लिङ्क गर्न सक्छौँ होइन। अब यो टेबलमा हो भने युनिक आइडी भनेको चाहिँ के भयो त, स्टुडेन्टको आइडी भयो। यो चाहिँ यो केसमा चाहिँ प्राइमेरी की भयो होइन। प्रोफेसर आइडी यो टेबलमा चाहिँ कोर्स इन्फर्मेसन, ओके सरी प्रोफेसर आइडी नभएर यहाँ चाहिँ कोर्स इन्फर्मेसनको लागि चाहिँ कोर्स आइडी विल बी प्राइमेरी की, किनभने डिफ्रेन्ट कोर्सेसको कुरा चाहिँ हामी यहाँ गर्छौँ होइन। त्यस्तै यहाँ प्रोफेसरको इन्फर्मेसनमा चाहिँ प्रोफेसरको आइडी विल बी द प्राइमेरी की होइन। डिपार्टमेन्टको इन्फर्मेसनमा चाहिँ नेम अफ डिपार्टमेन्ट or maybe we can have another code number होइन, कोड चाहिँ डिपार्टमेन्ट कोड हुनसक्छ होइन, डिपार्टमेन्ट कोड चाहिँ प्राइमेरी की हुनसक्छ, अथवा डिपार्टमेन्टको मेनको चाहिँ नेम चाहिँ एउटा चाहिँ युनिक आइडी अथवा चाहिँ की प्राइमेरी की चाहिँ हुनसक्छ। अब कुनै स्टुडेन्टको रेजिस्ट्रेसन छ होइन, स्टुडेन्टको रेजिस्ट्रेसन गरेको छ होइन, कुनै फर इक्जाम्पल फर पर्टिकुलर एक्जामिनेसनको लागि चाहिँ उसले रेजिस्टर गरेको छ भने द्याट क्यान बी organized by this
रजिस्ट्रेसन इन्फर्मेसन हैन। जस्तो चाहिँ यहाँ चाहिँ स्टुडेन्टको चाहिँ आइडी हुनसक्छ, स्टुडेन्ट आइडीले चाहिँ अब कुन कुन कोर्सको चाहिँ इक्जाम लिने हो त हैन। जस्तो चाहिँ फन्डामेन्टल अफ जिआइएस हुनसक्छ हैन, प्रिन्सिपल अफ फोटोग्रामेट्री हुनसक्छ, अथवा सर्वे नेटवर्क हुनसक्छ हैन। त्यसलाई चाहिँ मेन्सन गर्नलाई चाहिँ हामीसँग यहाँ कोर्सको आइडी छ र त्यसले चाहिँ उसले चाहिँ त्यो पर्टिकुलर स्टुडेन्टले दिने इक्जामहरू कुन कुन हुनसक्छ, यु क्यान द्याट क्यान बी असाइन्ड विथ दिस रजिस्ट्रेसन इन्फर्मेसन। ओके, जस्तो चाहिँ हामीले सुरुमा भनेको जस्तो न के अरे फ्ल्याट फाइल म्याप चाहिँ कति बेला काम लाग्छ सर? के अरे म्यापमा के सर कति बेला काम लाग्छ त्यो जिआइएसमा काम गर्दाखेरि सर यसलाई? जिआइएसमा त्यही त हामीले जुन सर्चहरू गर्छौँ त्यही होइन, डाटाहरू इन्फर्मेसनहरू रिट्राइभ गर्छौँ नि। जस्तो चाहिँ हाम्रो चाहिँ अब डिस्ट्रिक्टहरू भयो होइन, अथवा चाहिँ डिस्ट्रिक्टभित्र पर्ने चाहिँ अब हाम्रो रोडहरू भयो होइन, अथवा चाहिँ त्यसको चाहिँ कुनै डिस्ट्रिक्टको चाहिँ नेबरिङ डिस्ट्रिक्टहरू भयो होइन, तिनीहरू आइडेन्टिफाई गर्नको लागि द्याट विल बी क्वाइट युजफुल। दोज टाइप अफ रिलेसन विल बी क्वाइट युजफुल हैन। त्यो भित्र भएको चाहिँ जस्तो चाहिँ अझ बढी भन्नुपर्दा चाहिँ यो चाहिँ स्पेशल डाटामा भन्दा पनि एट्रिब्युट डाटामा चाहिँ मोर एप्लिकेबल है। एट्रिब्युट डाटामा चाहिँ मोर एप्लिकेबल हुन्छ यो टाइपको चाहिँ एनालाइसिस अथवा चाहिँ कन्सेप्ट, यो कन्सेप्ट चाहिँ त्यसमा चाहिँ मोर एप्लिकेबल हुन्छ है। वेल त्यसपछि अब हाम्रो चाहिँ सुरुमा चाहिँ हामीले भनेको थियौँ होइन, सुरुमा चाहिँ हामीले डाटा कलेक्सनको फेजमा हामीले कलेक्सन गर्दा चाहिँ नर्मली वी युज टु कलेक्ट एभ्रिथिङ इन अ सिङ्गल टेबल होइन। जस्तो चाहिँ स्प्रेडसिट हुनसक्छ, स्प्रेडसिटमा चाहिँ सबै किसिमको चाहिँ इन्फर्मेसनहरू हामीले कलेक्सन गरेर हाल्न सक्छ र त्यसलाई चाहिँ अर्गनाइज गर्ने भनेको, त्यसलाई चाहिँ म्यानेज गर्ने भनेको इट विल बी क्वाइट कम्प्लेक्स होइन। त्यसमा चाहिँ हामीले डाटा इन्फर्मेसनहरू चाहिँ रिट्राइभ गर्नु पऱ्यो भने द्याट विल बी क्वाइट कम्प्लेक्स होइन। अब त्यो टाइपको चाहिँ कम्प्लेक्सिटीलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ we can reduce that table into number of smaller tables हैन। त्यो प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त नर्मलाइजेसन भनेर भन्छौँ हैन। र नर्मलाइजेसन गरेर चाहिँ हामीले चाहिँ जुन चाहिँ अर्को चाहिँ रिड्युस भर्सन अफ टेबल चाहिँ हामी अब्टेन गर्छौँ, त्यो टेबललाई चाहिँ हामी के भन्छौँ नर्मल फर्म भनेर भन्छौँ। इफ यु लुक एट दिस इक्जाम्पल होइन, यहाँ चाहिँ टेबल एउटा चाहिँ यहाँ मैले प्रेजेन्ट गरेको छु होइन, जसमा चाहिँ पिन भनेको छ होइन। पिन भनेको चाहिँ यो चाहिँ एउटा कुनै युनिक कोड हुनसक्छ होइन। त्यसपछि यो चाहिँ पार्सल नम्बर हुनसक्छ होइन, पार्सल आइडेन्टिफिकेसन नम्बर, र त्यसपछि अनर छ होइन, अनरको नेम छ र अनरको एड्रेस छ होइन, अनरको एड्रेस छ, ऊ बसिरहेको एड्रेस भयो र उसले चाहिँ पर्टिकुलर ल्यान्ड चाहिँ सेल गरेको अथवा चाहिँ उसले चाहिँ किनेको चाहिँ डेट हुनसक्छ यो होइन। र त्यसको चाहिँ क्षेत्रफल कति छ, एरिया कति छ, एकरमा चाहिँ मेन्सन गरेको छ यहाँ। त्यसको चाहिँ जोन कोड होइन, त्यसको चाहिँ अब कुन एरियामा पर्छ होइन, त्यसको चाहिँ कोड भयो होइन। र त्यसको चाहिँ युज के हो त होइन, कुन पर्पजको लागि चाहिँ युज भएको छ भन्ने कुरा चाहिँ अब जोनिङमा चाहिँ रेजिडेन्सियल कमर्सियल होइन, कमर्सियल रेजिडेन्सियल भनेर चाहिँ यहाँ हामी हेर्न सक्छौँ। यो चाहिँ अननर्मलाइज फर्म अथवा चाहिँ एकदमै र फर्म अफ हाम्रो चाहिँ डाटा भयो होइन। यसमा चाहिँ यु क्यान सी लट अफ डुप्लिकेसन होइन, डुप्लिकेसन चाहिँ हामी हेर्न सक्छौँ होइन। जस्तो चाहिँ डुप्लिकेसन के हुनसक्छ, रेजिडेन्सियल भनेको छ होइन, कमर्सियल भनेको छ, यहाँ चाहिँ डबल चाहिँ हामी देख्न सक्छौँ होइन। त्यसपछि अब यहाँ अनरमा हेऱ्यो भने स्मिथ स्मिथ होइन, त्यो हेर्न सक्छौँ होइन। यसरी चाहिँ फरक फरक जोन कोड त अब यही अनुसार चाहिँ हाम्रो भइहाल्यो होइन, कुन चाहिँ उसमा चाहिँ पर्छ भनेर चाहिँ, कुन चाहिँ क्याटेगोरीमा पर्छ भनेर चाहिँ यहाँ हेर्न सक्ने भयो। र यसरी चाहिँ डुप्लिकेसन एक्जिस्ट इन र टेबल होइन अथवा फ्ल्याट फाइल होइन। हामीले चाहिँ पहिला डिस्कस गरेको थियो फ्ल्याट फाइल लट अफ डुप्लिकेसन अथवा रिडन्डेन्सी चाहिँ हुनसक्छ। त्यसलाई चाहिँ रिड्युस गर्नको लागि डाटालाई चाहिँ नर्मलाइज गर्छौँ र नर्मलाइजेसन गर्दाखेरि चाहिँ हामी के गर्छौँ त अब होइन। ओके,
अब त्यसमा चाहिँ त्यो गर्नको लागि चाहिँ हामी हायर नर्मल फर्मबाट हैन हामी के एचिभ गर्न सक्छौँ त त्यसको चाहिँ करेक्टनेस हैन त्यो डाटाको चाहिँ करेक्टनेस चाहिँ हामी चाहिँ अब्टेन गर्न सक्छौँ त्यसको कन्सिस्टेन्सी हैन र सिम्प्लिसिटी अफ कोर्स हामीले चाहिँ अब त्यसमा चाहिँ रिडन्डेन्सी चाहिँ अभियसली चाहिँ हामीले चाहिँ रिड्युस गर्छौँ र त्यसको डाटाको स्टेबिलिटी चाहिँ हाम्रो चाहिँ बेटर अथवा चाहिँ इम्प्रुभ हुन जान्छ हैन अब लेभल चाहिँ अब हेर्ने भने चाहिँ हामी डिफ्रेन्ट सेभरल लेभल अफ नर्मल फर्म हुनसक्छ होइन त्यसमध्ये पनि हाम्रो पहिलो तीनटा फर्स्ट नर्मल सेकेन्ड नर्मल र थर्ड नर्मल होइन तीनटा फर्मल नर्मल फर्म चाहिँ फ्रिक्वेन्टली युज इन जिआइएस होइन र सिक्वेन्सियली हामी गर्छौँ होइन पहिला चाहिँ फर्स्ट नर्मल फर्म गर्छौँ होइन फर्स्ट नर्मल फर्मबाट अझै नर्मलाइज गर्यो भने हामी सेकेन्ड नर्मल फर्म अब्टेन गर्छौँ भने र सेकेन्ड नर्मल फर्मलाई पनि अझै हामीले चाहिँ नर्मलाइज गर्यो भने देन वी क्यान गेट थर्ड नर्मल फर्म होइन फर्स्ट नर्मल फर्म्स यो चाहिँ बेसिक होइन बेसिक लेभल अफ नर्मलाइजेसन भयो होइन देयर इज नो रिपिट अफ कलम चाहिँ हामी रिपिट नहुन सक्छ होइन हुँदैन र त्यसमा चाहिँ स्टिल रिडन्डेन्सी चाहिँ हुनसक्छ है अभियसली होइन अननर्मलाइज फर्म हुँदा चाहिँ एडभान्टेजेस हुने भयो होइन र युजली यो चाहिँ अब युजली यो चाहिँ फर्स्ट नर्मल फर्म इज नट सफिसियन्ट होइन देन इट सुड गो टु हायर लेभल अफ हायर अर्डर अफ नर्मल फर्म होइन यसलाई चाहिँ फर्दर नर्मलाइज गर्नुपर्ने हुन्छ वेल होइन फर्स्ट नर्मल फर्मको चाहिँ त्यसैको कन्टिन्युसन भयो होइन अब अघिको हाम्रो चाहिँ र टेबल थियो नि होइन र टेबलमा चाहिँ इफ यु क्यान कम्पेयर द्याट टेबल इन्टु विथ दिस वान यसमा हेऱ्यो भने होइन सबै चिज सेम नै छ होइन एक्सेप्ट चाहिँ अब डाटा बेसहरू चाहिँ अब कम्प्लिट छ होइन यसमा चाहिँ जस्तै यसमा चाहिँ डुप्लिकेसन भयो अझ चाहिँ रिडन्डेन्सी चाहिँ यसमा चाहिँ इन्क्रिज हुनसक्छ है जस्ट इफ यु सी दिस इक्जाम्पल होइन जस्तो चाहिँ हाम्रो सुरुको फ्ल्याट फाइल फर्मेटमा होइन अथवा अननर्मलाइज फर्ममा चाहिँ पिन चाहिँ हाम्रो चाहिँ सिङ्गल पिन थियो भने यहाँ चाहिँ डबल भयो होइन दुईवटा रेकर्ड भयो सेम पिन डबल रेकर्डेड भयो होइन रेजिडेन्सियल डबल रेकर्ड भयो होइन एउटै उसको लागि एउटै कोडको लागि पनि हामी डबल इन्फर्मेसनहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ है जस्तो चाहिँ फर इक्जाम्पल यो चाहिँ स्पेसल डाटा भयो होइन स्पेसल डाटाको लागि चाहिँ हाम्रो टेबल त्यसको रिलेभेन्ट टेबल चाहिँ यो भयो P101 भनेको चाहिँ द्याट इज बिलोङ टु वाङ होइन अनि त्यसको वाङको एड्रेस भनेको चाहिँ यो भयो होइन र उसले किनेको एड्रेस भनेको चाहिँ यो भयो है र त्यसको एरिया चाहिँ 1 एकर र त्यसको चाहिँ युज भनेको द्याट इज युज फर रेजिडेन्सियल पर्पज एन्ड द सेम ल्यान्ड इज ओन बाई चाङ भनेको चाहिँ यसको ओनर चाहिँ दुईजना रहेछ भने हामी बुझ्छौँ होइन यसमा दुईजना रहेछ होइन र चाङको एड्रेस चाहिँ इज डिफरेन्ट होइन र डेट चाहिँ सेम नै हुने भयो होइन एकर एरिया चाहिँ सेम नै भयो र युज पनि सेम नै भयो अब P102 you can have one polygon होइन एउटा पोलिगन यसको पनि अघिको जस्तै यसको ओनर पनि दुईजना छ फरक एड्रेसमा चाहिँ उनीहरू चाहिँ बसिरहेको छ होइन उनीहरूले किनेको डेट चाहिँ सेम नै भयो होइन त्यसको एरिया पनि सेम नै भयो र त्यसको युज पनि इट्स अल्सो द सेम अब 103 यसको चाहिँ ओनर एउटै मात्र ओनर छ होइन द्याट इज ओन बाई कस्टेलो उसको एड्रेस यहाँ छ होइन उसले किनेको डेट यो भयो भने उसको एरिया यो भयो र युज चाहिँ उसको चाहिँ त्यसको पर्पज चाहिँ कमर्सियल पर्पज भयो होइन त्यसको स्मिथले होइन यो चाहिँ 104 चाहिँ स्मिथको भयो स्मिथको चाहिँ उसको चाहिँ एड्रेस सेम भयो होइन एड्रेस यो भयो र किनेको डेट यो भयो एरिया र यसको चाहिँ युज भयो होइन अब यहाँ हेऱ्यो भने स्मिथको चाहिँ दुईटा ल्यान्ड स्मिथ भन्ने मान्छेको चाहिँ दुईटा ल्यान्ड रहेछ होइन 102 पनि रहेछ 104 पनि रहेछ होइन यो कुराहरू चाहिँ हामी यसरी हेर्न सक्छौँ र फर्दर होइन हजुर क्वेसन हेलो होइन सर कसले क्वेसन के सोध्दै कसरी भयो भने के सोध्दै सोधे जस्तो लाग्यो के चिज
नाइ नाइ त्यो नर्मलाइज गर्दाखेरि डिकम्पोज गर्ने भन्नुभयो नि टेबललाई त्यो उस्तै छ त डाटाहरुको सब डाटा उस्तै छ हैन जस्ट यसलाई चाहिँ अलिकति होइन यसमा भनेको छ नि त डाटा रिडन्डेन्सी चाहिँ इन्क्रिज हुन्छ भनेर भनेको छ नि त हैन जस्तो यसमा चाहिँ के थियो हैन यो चाहिँ अननर्मलाइज फर्म भयो हैन यो 101 इज ओन बाई वाङ एन्ड चाङ हैन तर यहाँ पिनमा चाहिँ डाटा थिएन नि इन्फर्मेसन थिएन नि त हैन यो रोमा चाहिँ इन्फर्मेसन छैन हैन यहाँ खाली खाली छ अब यो चाहिँ भनेको चाहिँ उले किनेको डेट हैन यो ल्यान्ड जुन चाहिँ छ यो ल्यान्ड हैन यो कोड भएको ल्यान्ड चाहिँ द्याट इज ओन बाई वाङ एन्ड चाङ हैन उनीहरूको एड्रेस चाहिँ फरक हुन सक्छ द्याट इज ओके फाइन तर किनेको डेट त सेम हुन सक्छ नि त हैन यो सेम भयो एरिया पनि सेम भयो विच आर मिसिङ इन दिस डाटाबेस हैन यो चाहिँ इनिशियल र डाटाबेसमा चाहिँ यो मिसिङ छ हैन त्यसलाई चाहिँ हामी फुलफिल गर्न सक्छौँ र यो कारणले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ वी फिल अप द्याट ग्याप हैन विथ द सेम कोड सेम एरिया सेम कोड हैन अथवा सेम जोनिङ हैन किनभने ल्यान्ड त एउटै हो नि त यो 101 हो नि त हैन त्यही ल्यान्ड चाहिँ दुईटा मान्छेले चाहिँ अन गरेको छ त्यसै कारणले के भनेको छ डाटा रिडन्डेन्सी इन्क्रिज हुन्छ भनेर भनेको छ नि त्यसमा हैन हैन डाटाबेसमा चाहिँ यो नर्मलाइज फर्ममा फर्स्ट नर्मल फर्ममा चाहिँ रिडन्डेन्सी इन्क्रिज हुन्छ हुन सक्छ जुन चाहिँ हामीले यहाँ यो एक्जाम्पलमा हेर्यौँ हैन अब यो चाहिँ रिडन्डेन्सी इन्क्रिज भयो हैन तर हामी यसलाई चाहिँ अलिकति अझ बेटर अर्गनाइज गर्न सक्छौँ हैन द्याट वी क्यान युज दिस सेकेन्ड नर्मल फर्म एनी कलम नट प्राइमेरी की मस्ट बी डिपेन्डेन्ट अन द प्राइमेरी की हैन प्राइमेरी की चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ कुनै एउटा प्राइमेरी की यसमा प्राइमेरी की डिफाइन गर्न सक्छौँ हैन प्राइमेरी की र अर्को कीलाई चाहिँ हामी रिलेट गर्न सक्छौँ हैन त्यसलाई चाहिँ कसरी इलिमिनेट गर्ने हामी अर्को टेबलमा यहाँ चाहिँ हेर्छौँ हैन अहिले फर्स्टमा चाहिँ यसमा जाउँ eliminates potential or multiple primary keys हैन पोटेन्शियल प्राइमेरी की अथवा मल्टिपल प्राइमेरी की यसलाई चाहिँ हटाउने कोसिस गर्छ हैन र रिडन्डेन्सी पनि यसले चाहिँ घटाउने गर्छ हैन थर्ड नर्मल फर्म चाहिँ अझ हायर अर्डरको हैन चाहिँ नर्मल फर्म भयो अल नन प्राइमेरी की मस्ट डिपेन्ड अन प्राइमेरी की हैन सबै नन प्राइमेरी कीहरु चाहिँ विल बी डिपेन्डेन्ट अन प्राइमेरी की रिमेन independent of all non-primary अरु चाहिँ नन प्राइमेरी कीहरु भन्दा चाहिँ प्राइमेरी की चाहिँ इन्डिपेन्डेन्ट हुन सक्छ हुन्छ वेल अहिलेको जुन चाहिँ टेबल छ फर्स्ट नर्मल फर्मको जुन टेबल छ त्यसलाई चाहिँ हामी सेकेन्ड नर्मल फर्ममा चाहिँ हामीले गर्यौं ब्रेक डाउन गर्यौं भने हैन त्यो टेबललाई चाहिँ हामी के अब ल्यान्डको पार्सलको एरियाको उसमा हकमा हेर्यो भने चाहिँ पार्सल टेबल भयो हैन पार्सल टेबल पार्सल 101 हैन ल्यान्ड पार्सल 101 द्याट इज कुनै व्यक्तिले चाहिँ किनेको डेट चाहिँ 1998 10 अक्टोबर 1 मा चाहिँ किनेको रहेछ हैन त्यसको चाहिँ एरिया चाहिँ 1 एकर त्यसको जोन कोड 1 द्याट इज रेजिडेन्शियल हैन र 2, 3 र 4 को पनि हामी त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ हैन यसमा हेर्यो भने यो टेबलमा हेर्यो भने अब युनिक कलम कुन भयो त हैन यो पनि हाम्रो डुप्लिकेसन हुन सक्छ हैन हामी चाहिँ अहिले त यहाँ डुप्लिकेसन भएन हैन अनफर्चुनेटली यहाँ चाहिँ डुप्लिकेसन भएन एरिया पनि अब यहाँ डुप्लिकेसन भएको छ हैन तर डुप्लिकेसन अरु पनि डुप्लिकेसन हुन सक्ने भयो यो पनि डुप्लिकेसन हुन सक्ने भयो र यसमा चाहिँ युनिक भनेको चाहिँ के भयो त पार्सल नम्बर भयो हैन त्यसकारण चाहिँ दिस पार्सल नम्बर क्यान बी युज एज अ प्राइमेरी की इन दिस टेबल राइट ओके त्यस्तै गरेर अब त्यसलाई अघिको टेबललाई अर्को ब्रेकडाउन अब यसमा त हाम्रो ओनरको इन्फर्मेसन त केही पनि आएन नि त हैन यहाँ जस्ट पार्सलको मात्र आयो हैन ल्यान्डको इन्फर्मेसन मात्र भयो अब त्यसैलाई रिलेट गर्नको लागि चाहिँ हामी यहाँ चाहिँ अर्को ओनर टेबल भन्ने छ ओनर टेबलमा चाहिँ पिन नम्बर पार्सल आइडी चाहिँ यो भयो हैन पार्सल आइडीमा चाहिँ अब वाङ भन्छ त्यसपछि ओनरको नेम भयो हैन ओनरको नेममा चाहिँ वाङ भन्नेको चाहिँ पार्सल 101 इज ओन बाई वाङ एन्ड चाङ हैन 102 इज ओन बाई स्मिथ एन्ड जोन्स 3 ओन बाई कोस्टेलो एन्ड 4 इज ओन बाई स्मिथ हैन अब यसमा चाहिँ
दुवै चाहिँ युनिक भएन, राइट? दुईटै ऊ चाहिँ युनिक भएन भन्नुको मतलब यसमा चाहिँ अब हामीले चाहिँ अब कुनै पर्टिकुलर एउटा रोलाई चाहिँ हामीले चाहिँ अथवा पर्टिकुलर कलमलाई चाहिँ हामीले प्राइमेरी की भनेर मान्न सक्दैनौँ होइन। न त यो मान्न सक्छु न त यसलाई मान्न सक्छु, किनभने यसमा चाहिँ युनिक भएन होइन। यो पनि रिपिट भएको छ होइन। स्मिथ चाहिँ यहाँ चाहिँ दुई ठाउँमा आएको छ, यसमा चाहिँ 102 102 दुई ठाउँमा आएको छ होइन। यसरी चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ गर्न सकेन भने अब यस्तो केसमा चाहिँ हामी के गर्न सक्छौँ भने दुईटा टेबललाई चाहिँ जोइन गर्न दुईटा कलमलाई जोइन्टली चाहिँ हामी चाहिँ एज अ प्राइमेरी की भनेर चाहिँ त्यसरी पनि युज गर्न सक्छौँ होइन। र अर्को चाहिँ हाम्रो एड्रेस टेबल छ। एड्रेस टेबलमा चाहिँ यहाँ अनरको नेम भयो र अनरको एड्रेस भयो होइन। र अब चाहिँ हामी यो कुनै पर्टिकुलर दुईटा टेबल जोइन गरेर चाहिँ हामी मोर इन्फर्मेसन चाहिँ हामी यसबाट चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ होइन। जस्तो चाहिँ यो दुईटा त मिलेन होइन। जस्तो यो र यो दुईटा हामीले चाहिँ लिङ्क गऱ्यौँ भने चाहिँ अब हामीसँग अनर नेम छ, यसको पनि अनर नेम छ भने यो दुईटा अनरको नेमको रेस्पेक्टबाट चाहिँ हामी ले यो पर्टिकुलर अनरको चाहिँ ल्यान्ड कुन कुन रहेछ भन्ने कुरा चाहिँ हामी यसबाट चाहिँ दुईटा जोइन गरेर चाहिँ निकाल्न सक्छौँ होइन। अथवा यो दुईटा जोइन गरेर चाहिँ हामी पर्टिकुलर अनर यो ल्यान्डको चाहिँ अनर को रहेछ भन्ने कुरा चाहिँ हामी यो दुईटा जोइन गरेर चाहिँ हामी हेर्न सक्छौँ है। ओके, अब हामी थर्ड लेभलमा होइन, थर्ड नर्मल फर्ममा चाहिँ हामी हेऱ्यौँ भने अझ हाम्रो माथि के थियो, पार्सल टेबल थियो होइन, अनर टेबल र एड्रेस टेबल तीनटा टेबल थियो भने हामी यहाँ हेऱ्यौँ भने चारवटा टेबल चाहिँ हामी हेर्न सक्छौँ। पार्सल टेबल होइन, पार्सल टेबलमा चाहिँ हाम्रो चारवटा कलम छ। यहाँ चाहिँ हाम्रो पाँचवटा कलम थियो, जोन र जोनिङ भयो होइन। ओके, अनर टेबल भयो होइन, त्यसपछि एड्रेस टेबल र जोन टेबल भयो होइन। अझ स्पेसिफिकल्ली भन्नुपर्दा यो जोनको टेबल चाहिँ हाम्रो छुट्टै भयो। ओके, सरी कहाँ गयो यो, यसमा हेऱ्यो भने अब फाइनल यो चाहिँ अब हाम्रो चाहिँ कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ फाइनल लेभल अब नर्मलाइजेसन भयो होइन। न्यू टेबल इज एडेड होइन, यो चाहिँ टेबल चाहिँ हाम्रो एड भयो। अननर्मलाइज फर्म इज फुल्ली नर्मलाइज, यो केसमा चाहिँ अब हाम्रो फुल्ली नर्मलाइज भयो टेबलहरू चाहिँ है। योभन्दा सिम्प्लिफाई हामी फर्दर गर्न सक्दैनौँ यसको मतलब है। ओके, त्यसपछि अर्को चाहिँ डाटाबेस मोडल छ, द्याट इज अब्जेक्ट ओरिएन्टेड डाटा मोडल भनेर भन्छ होइन। अब यसको ओरिजिन भन्नुपर्दा चाहिँ यो चाहिँ बेसिकली प्रोग्रामिङ ल्याङ्ग्वेजबाट चाहिँ यसको चाहिँ ओरिजिन भयो होइन। र डेभलप हुने क्रममा चाहिँ यो काइन्ड अफ डाटाबेस सिस्टम र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको चाहिँ काइन्ड अफ मर्जर अफ दोज टु टेक्नोलोजी होइन बाट चाहिँ डेभलप भएको चाहिँ एउटा डाटा मोडल भयो। इट कम्बाइन्स द स्पिड अफ हायरार्किकल एन्ड नेटवर्क एप्रोचेस, जुन चाहिँ हायरार्किकल डाटा मोडलको एप्रोच र नेटवर्क डाटा मोडलको एप्रोचको जुन चाहिँ स्पिड छ त्यसलाई चाहिँ यसले चाहिँ कम्बाइन गर्ने गर्छ र जसले चाहिँ हाम्रो चाहिँ डाटा रिट्राइभ गर्ने स्पिडलाई चाहिँ यसले चाहिँ इन्क्रिज गर्छ, अझ फर्दर इन्क्रिज गर्न सक्ने भयो होइन। र त्यति हुँदाहुँदै अब यसले चाहिँ रिलेसनल डाटा बेस मोडलको एप्रोच जुन चाहिँ छ, जुन चाहिँ फ्लेक्सिबल हुन्छ भनेर हामीले भनेको थियो होइन, त्यसलाई चाहिँ फ्लेक्सिबिलिटीलाई चाहिँ रिलेसन डाटा मोडलको फ्लेक्सिबिलिटीलाई चाहिँ यसले चाहिँ मेन्टेन गर्ने गर्छ। यसमा चाहिँ अब डाटाहरूलाई चाहिँ कुनै युनिक अब्जेक्ट अथवा सिरिज अफ अब्जेक्टको फर्ममा चाहिँ हामी डिफाइन गर्न सक्छौँ र तिनीहरूलाई चाहिँ ग्रुपमा चाहिँ हामी अर्गनाइज गर्न सक्छौँ होइन, विथ सिमिलर फेनोमेनन। त्यसलाई चाहिँ हामी के पनि भन्छौँ, अब्जेक्ट क्लासेस होइन। जस्तो चाहिँ अब रेजिडेन्सियल बिल्डिङ भयो अथवा चाहिँ एडमिनिस्ट्रेटिभ बिल्डिङ भयो होइन, अथवा इभन हामी फर्दर एडमिनिस्ट्रेटिभलाई अब फर्दर हामीले अथवा सर्भिस बिल्डिङमा हामी भनेर भन्न सक्छौँ। सर्भिस बिल्डिङ चाहिँ फर्दर हामी क्लासिफाई गर्न सक्छौँ, सर्भिस कस्तो खालको सर्भिस दिने हो त्यसले होइन। अब कम्युनिकेसनको सर्भिस दिने हो कि ट्रान्सपोर्टेसनको सर्भिस दिने हो कि होइन, एजुकेसनको सर्भिस दिने हो अथवा हेल्थको सर्भिस दिने हो होइन। त्यसरी चाहिँ हामी फर्दर क्लासिफाई गर्न सक्छौँ, क्लास र सब क्लासहरू बनाउन सक्छौँ।
र तिनीहरुको बीचको चाहिँ रिलेसनशिपहरु चाहिँ यसले चाहिँ मेन्टेन गर्ने गर्छ हैन र एक्सप्लिसिट लिंक विथ एक्सप्लिसिट लिंकले चाहिँ त्यसलाई चाहिँ त्यो उनीहरुको रिलेसनशिप चाहिँ मेन्टेन गर्ने गर्छ अब यसको चाहिँ फन्डामेन्टल प्रिन्सिपल भनेको के हो त यो चाहिँ डाइरेक्टली लिंक टु द रियल वर्ल्ड थिंग्स हैन अब्जेक्ट ओरिएन्टेड डाटा मोडल जुन चाहिँ हामीले डिस्कस गर्दैछौँ दैट अलाउज डाटा मोडलिङ टु द रियल वर्ल्ड हैन क्लोजर टु द रियल वर्ल्ड हैन जुन चाहिँ हाम्रो रियल वर्ल्डमा चाहिँ जस्तो किसिमको चाहिँ फिचर्सहरु चाहिँ इभेन्ट्सहरु चाहिँ हुन्छ हैन त्यसलाई चाहिँ क्लोजली यसले चाहिँ रिप्रेजेन्ट गर्ने कोशिश गर्छ जुन चाहिँ अनि यसको अब्जेक्टको क्यारेक्टरिस्टिक्सहरु हुन्छ त्यसलाई चाहिँ that are described by attributes or it's also called state त्यसको चाहिँ state भनेर पनि हामी डिफाइन गर्न सक्छौं र त्यसलाई चाहिँ अब अझ बढी फर्दर हामी जाँदा चाहिँ अब्जेक्ट भनेको के हो त दैट इज स्टेट हैन र त्यसको चाहिँ बिहेभियर हैन कुन चाहिँ स्टेटमा छ त्यो अब्जेक्ट हैन र त्यसको चाहिँ अब त्यसको चाहिँ हरेक स्टेटमा चाहिँ त्यसको चाहिँ बिहेभियर कस्तो हुन सक्छ हैन त्यो कुराहरु चाहिँ यसले चाहिँ यो डाटा मोडलले चाहिँ डिस्क्राइब गर्ने कोसिस गर्छ हैन र अब्जेक्ट भनेर चाहिँ हामीले डिफाइन गर्नु पर्यो भने त्यो चाहिँ युनिक हैन एन्ड त्यो चाहिँ दैट डज नट चेन्ज भनेर चाहिँ हामी डिफाइन गर्न सक्छौं अब्जेक्टलाई चाहिँ ओके हाम्रो डाटाबेस कन्सेप्ट अथवा डाटाबेस कन्सेप्टको जुन च्याप्टर छ च्याप्टर 5 दैट इज कम्प्लिट ओभर हियर र आई एम गोइङ टु कन्टिन्यू विथ च्याप्टर 6 टुडे है ठीक छ यहाँसम्म केही छ क्वेशन्सहरु छैन सर ओके यसलाई मैले क्लोज गरेँ त्यसपछि stop chapter 6 okay के भयो 6 database concept भयो special analysis okay okay chapter 6 okay okay देखिन्छ स्लाइड देखिरहेको छ च्याप्टर 6 है यो आज ओके च्याप्टर 6 चाहिँ हाम्रो चाहिँ छ स्पेशल एनालाइसिस स्पेशल एनालाइसिस अब हाम्रो लोड पनि यसको चाहिँ सबभन्दा धेरै लोड भएको चाहिँ च्याप्टर यही छ र जीआईएस मा पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको नै यही हो हाम्रो चाहिँ जीआईएस मा चाहिँ
बेसिकली अब हामी भेक्टर एनालाइसिस र रास्टर एनालाइसिस भनेर चाहिँ अब सेपरेट गर्ने गर्छौँ, तर रियल लाइफमा चाहिँ हाम्रो अलवेज सेम प्रोजेक्टमा चाहिँ हामी भेक्टर रास्टरमा मात्र लिमिट हुन सक्दैनौँ होइन। त्यस कारण चाहिँ भेक्टर र रास्टर इन्टिग्रेटेड गरेर चाहिँ हामी एनालाइसिस गर्नुपर्ने हुनसक्छ होइन। जस्तो चाहिँ हामीले अब यहाँ कन्टेन्टमा डिफाइन गरे अनुसार चाहिँ भेक्टर एनालाइसिस, रास्टर एनालाइसिस र इन्टिग्रेटेड एनालाइसिस भनेर चाहिँ हामी डिल गर्न सक्छौँ यो च्याप्टरमा चाहिँ है। ल दिस इज द मोस्ट इम्पोर्टेन्ट फिचर अफ जिआइएस होइन। जिआइएसमा चाहिँ को चाहिँ सबै हुन त अब हाम्रो डाटा कलेक्सन पनि नन इम्पोर्टेन्ट त होइन तर हाम्रो मेन यसको चाहिँ स्पेसियल फिचर भनेको नै हाम्रो चाहिँ के हो त स्पेसल एनालाइसिस है। स्पेसल एनालाइसिस जुन चाहिँ एक्सटेन्टमा, जुन चाहिँ एफिसियन्सीमा होइन, जुन चाहिँ लेभलमा टेक्नोलोजिकल टेक्निकल्ली पनि भनौँ न होइन, टेक्निकल्ली जति एफिसियन्टली हामी गर्न सक्छौँ त्यसको फर्ममा भन्दा चाहिँ दिस इज द मोस्ट इम्पोर्टेन्ट पार्ट इन जिआइएस स्पेसल एनालाइसिस है। र इट इन्भल्भ्स अल द ट्रान्सफर्मेसन्स होइन। हामी चाहिँ अब डाटाहरू ट्रान्सफर्म गर्छौँ होइन, एउटा फर्मबाट अर्को फर्ममा, अथवा चाहिँ इभन हाम्रो कोअर्डिनेट ट्रान्सफर्मेसन भयो, कोअर्डिनेट प्रोजेक्सन्सहरू भयो होइन, र डाटा म्यानिपुलेसन्सहरू भयो। डाटा म्यानिपुलेसनमा चाहिँ अब हाम्रो के हुनसक्छ, डाटा एडिटिङ, डाटा अपडेटिङ होइन, र डाटा रेक्टिफिकेसनहरू हुनसक्छ होइन। र विभिन्न किसिमको चाहिँ मेथड्सहरू all are applicable in this spatial analysis. र because of this होइन हाम्रो डिसिजन मेकिङमा चाहिँ भ्यालु चाहिँ एड गर्ने गर्छ होइन। र फर्दर मोर अब यसले चाहिँ अब कुनै पनि डाटामा भएको चाहिँ प्याटर्न्सहरू होइन, स्पेसल प्याटर्न्सहरू अहिले चाहिँ रिभिल गर्ने गर्छ भने र त्यसमा भएको कुनै एनोमालिजहरू होइन, त्यसमा भएको चाहिँ डिफेक्टहरू होइन, त्यसमा भएको चाहिँ फरक चिजहरू चाहिँ त्यसले चाहिँ यसमा चाहिँ हामीलाई चाहिँ डिस्प्ले गर्ने गर्छ र त्यसको माध्यमबाट चाहिँ हामी करेक्ट डिसिजनहरू हामी गर्न सक्छौँ होइन। मोर रियलिस्टिक डिसिजनहरू होइन हामी चाहिँ गर्न सक्छौँ। र स्पेसल एनालाइसिस भने अब के हो त होइन भन्नुपर्दा चाहिँ इट्स अ प्रोसेस होइन, प्रोसेस भन्न सक्छौँ होइन। यो चाहिँ कुनै एउटा प्रक्रिया हो द्याट टर्न्स र डाटा इन्टु युजफुल इन्फर्मेसन होइन। कुनै पनि र डाटा जुन चाहिँ हामीले सर्वे गरेर ल्याएको हुनसक्छ, अथवा कुनै सेकेन्डरी सोर्सबाट चाहिँ हामीले कलेक्सन गरेर ल्याएको हुन सक्छौँ होइन। त्यसलाई चाहिँ हामी विभिन्न किसिमको चाहिँ एनालाइसिसहरू गरेर चाहिँ युजफुल इन्फर्मेसनहरू चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ होइन। अब स्पेसल एनालाइसिसको चाहिँ फङ्सनालिटिज हेर्ने भने हामीसँग जिआइएसमा चाहिँ होइन हन्ड्रेड्स अफ इभन थाउजन्ड्स अफ अपरेसन्सहरू अथवा फङ्सन्सहरू एभाइलेबल छ है। अब त्यसमा युज हुने कुनै अब मेथड्सहरू दे वर अलरेडी डेभलप्ड बिफोर जिआइएस इन्भेन्ट हुनुभन्दा अगाडि पनि ती मेथड्सहरू चाहिँ हामीसँग प्र्याक्टिसमा थियो, तर दे वर अल युज इन पेपर बेस्ड म्याप होइन। पेपर बेस्ड म्यापमा चाहिँ म्यानुअली चाहिँ हामी गर्न सक्थ्यौँ भने होइन, विथ द इन्भेन्ट अफ जिआइएस द सेम थिङ has been replicated in GIS as well, computer as well. र त्यो फङ्सन्सहरू जति पनि एभाइलेबल फङ्सन्सहरू छ दे आर भेरी सिम्पल होइन, सिम्पल पनि छ र दे आर इजी टु अन्डरस्ट्यान्ड एन्ड इजी टु ह्यान्डल गर्नलाई र बुझ्नको लागि चाहिँ पनि सिम्पल छ। र केही चाहिँ सिम्पल छ भने फेरि केही चाहिँ फेरि हामीसँग एकदमै कम्प्लिकेटेड होइन र सोफिस्टिकेटेड टुल्सहरू पनि हामी चाहिँ अलरेडी एभाइलेबल छ र कतिपय कुराहरू चाहिँ हामी फेरि त्यसबाट सोफिस्टिकेटेड मोडलहरू पनि डेभलप गर्न सक्छौँ विदिन द्याट जिआइएस होइन। जिआइएसको इन्भाइरोमेन्टमा हामी मोडलहरू पनि विभिन्न फङ्सन्सहरू युज गरेर विभिन्न किसिमको चाहिँ
अपरेसन्सहरु युज गरेर चाहिँ हामी मोडलहरु पनि डेभलप गर्न सक्छौं। अब हाम्रो स्पेशल एनालाइसिस गरेर चाहिँ हाम्रो जीआईएस को प्रोजेक्ट हुन सक्छ हैन। त्यसमा चाहिँ हामी विभिन्न किसिमको चाहिँ स्पेशल एनालाइसिसहरु गर्न सक्छौं र त्यसको सक्सेस भनेको चाहिँ अब केमा डिपेन्ड हुन्छ त भन्दा चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ हामीसँग एभाइलेबल सफ्टवेयर हैन र हामीसँग एभाइलेबल हार्डवेयर र कम्पिटेन्ट युजर्स छ भने हैन then we can have a successful project हैन। त्यो प्रोजेक्ट जीआईएस को प्रोजेक्ट अथवा जीआईएस को चाहिँ जुन चाहिँ एनालाइसिस हुन्छ that will be सक्सेसफुल भनेर चाहिँ हामी मान्न सक्छौं हैन। अब यसमा चाहिँ अर्को एउटा कुरा पनि एड गर्नुपर्ने हुन्छ, डाटा पनि हैन। डाटा पनि एप्रोप्रिएट डाटा भएन भने we cannot complete our project successfully। अथवा चाहिँ हामी चाहिँ हाम्रो रिजल्टमा चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन सक्छ। र स्पेशल एनालाइसिस अथवा चाहिँ जीआईएस स्पेशल एनालाइसिस पनि भन्ने गर्छ कसैले हैन, फ्रिक्वेन्टली युज। र this type of analysis involves simple arithmetic or Boolean operations to more complicated models हैन। चाहिँ हाम्रो चाहिँ एकदमै सिम्पल भन्दा सिम्पल हैन, जस्तो चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन देखि लिएर ग्रेटर देन अथवा लेस देन हैन, अथवा और इक्वल टु भनेर जुन चाहिँ हाम्रो बुलियन अपरेसन्सहरु छ त्यसदेखि बाहेक हैन एकदमै कम्प्लिकेटेड मोडलहरु पनि हामी यसमा चाहिँ ह्यान्डल गर्न सक्छौं जीआईएस मा विथ द हेल्प अफ दिस स्पेशल एनालाइसिस। र दिस टाइप अफ स्पेशल एनालाइसिस इन्भल्भ नम्बर अफ मेथड्स हैन, जसलाई चाहिँ हामी क्यान बी समराइज with this under this headings हैन, जसमा चाहिँ डाटाबेस क्वेरी भनेर भनिन्छ हैन। डाटाबेस क्वेरी को त हामीले लास्ट टाइम पनि केही हदसम्म चाहिँ हामीले प्र्याक्टिकलमा गरेका थियौं हैन। स्पेशल मेजरमेन्ट हैन, त्यो पनि हामीले केही हदसम्म चाहिँ हामीले गरेका थियौं। ओभरले अपरेसन्स र नेटवर्क एनालाइसिस, सर्फेस एनालाइसिस, जियोस्ट्याटिस्टिक्स एन्ड भिजुअलाइजेसन अन्तिममा चाहिँ हैन। र यसमा सर्फेस एनालाइसिस भनेको छ। सर्फेस एनालाइसिस विल deal with that in next chapter। हामी चाहिँ नेक्स्ट छुट्टै च्याप्टर छ जसमा चाहिँ हामी के अरे टराइन एनालाइसिस भनेर चाहिँ हामी गर्छौं हैन। त्यसमा चाहिँ मोर डिटेलमा चाहिँ त्यसमा चाहिँ त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौं। ओके, आज हामी डाटाबेस क्वेरी गर्छौं। क्वेरी इज द फन्डामेन्टल रिक्वायरमेन्ट अफ जीआईएस। जीआईएस मा चाहिँ एकदमै फन्डामेन्टल टुल भनेको चाहिँ क्वेरी भयो हैन। क्वेरी भन्नाले अब हाम्रो कुनै पनि चीजहरु कहाँनिर लोकेटेड छ हैन, अथवा चाहिँ फलानु ठाउँमा भएको चाहिँ अब्जेक्ट के हो हैन, त्यसको चाहिँ बारेमा चाहिँ डिटेल्सहरु के हो, के छ इन्फर्मेसन चाहिँ हामीसँग छ भन्ने कुरा चाहिँ हामी डिटरमाइन गर्नको लागि वी क्यान युज डाटाबेस क्वेरी। अब डाटाहरु चाहिँ यसले चाहिँ सिलेक्ट गर्ने गर्छ हैन। कुनै पनि हाम्रो डाटाबेसबाट सिलेक्सन गर्छ र त्यसले चाहिँ रिटाइप गरेर चाहिँ हामीलाई चाहिँ डिस्प्ले, त्यसको चाहिँ रिजल्ट चाहिँ हामीलाई डिस्प्ले गर्ने गर्छ। जस्तो चाहिँ हामीले लास्ट टाइम पनि हामीले हेरेका थियौं हैन, सिलेक्सन गरेर डिस्प्ले गर्ने काम चाहिँ हामीले प्र्याक्टिसमा पनि गरेका थियौं। र इट क्यान बी डन इन भेक्टर, भेक्टर डाटामा पनि हामी गर्न सक्छौं र राष्ट्र डाटामा पनि हामी गर्न सक्छौं हैन। भेक्टरमा चाहिँ क्वेरी बाइ एट्रिब्युट एन्ड क्वेरी बाइ लोकेसन। क्वेरी बाइ एट्रिब्युटमा वी use स्ट्यान्डर्ड क्वेरी ल्याङ्ग्वेज एसक्यूएल भन्छ हैन। स्ट्यान्डर्ड क्वेरी ल्याङ्ग्वेज चाहिँ हामी युज गर्छौं। र क्वेरी बाइ लोकेसनमा चाहिँ वी क्यान युज डाइरेक्टली द कर्सर, माउसको कर्सर पनि हामी युज गर्न सक्छौं, अथवा कुनै ग्राफिकल अब्जेक्ट पनि युज गर्न सक्छौं। और वी क्यान मेन्टेन or we can define special relationship between different features and we can extract द रिजल्ट हैन। रिजल्ट हामीलाई चाहिने रिजल्ट चाहिँ इन्फर्मेसन चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौं हैन। सिलेक्सन बाइ कर्सर इज द सिम्पलेस्ट हैन। जस्ट हामीले चाहिँ अब सिम्पली कर्सर मुभ गरेर पर्टिकुलर अब्जेक्ट के रहेछ त्यसको डिटेल इन्फर्मेसन हामीलाई एक्सट्र्याक्ट गर्नु पर्यो भने यु क्यान जस्ट युज आइडेन्टिफाई टुल हैन। आइडेन्टिफाई टुलमा क्लिक गर्यो र रेस्पेक्टिभ हाम्रो चाहिँ कुनै पर्टिकुलर फिचरमा हामीले क्लिक गर्यौं भने त्यसको इन्फर्मेसन चाहिँ हामी एज अ पपअप विन्डो और वी क्यान हेभ अ सेपरेट विन्डो अन द साइड्स आइदर राइट और लेफ्ट साइड, त्यहाँ चाहिँ हामी इन्फर्मेसन हेर्न सक्छौं
र त्यसले चाहिँ हाम्रो डिटेल त्यो पर्टिकुलर फिचरको चाहिँ बारेमा चाहिँ हामीलाई इन्फर्मेसन दिने गर्छ। सरी हैन सिम्पलेस्ट भयो। त्यसपछि ग्राफिक पनि हामी युज गर्न सक्छौँ हैन। ग्राफिकमा चाहिँ हामी पोइन्ट पनि युज गर्न सक्छौँ, अर लाइन हामी युज गर्न सक्छौँ, रेक्ट्याङ्गल, सर्कल अर पोलिगन हैन। एज अ ग्राफिक चाहिँ हामी ती टुलहरू पनि युज गर्न सक्छौँ। कर्सर अघि मैले मेन्सन गरे जस्तै हैन, जस्तै यो एउटा हाम्रो चाहिँ एउटा म्याप छ। म्यापमा चाहिँ पर्टिकुलर अब्जेक्टमा चाहिँ हामीले सिम्पल कर्सर मुभ गरेर यसमा क्लिक गऱ्यो भने यु क्यान रिटाइप इन्फर्मेसन अबाउट दिस पोलिगन हैन। यो पोलिगनको इन्फर्मेसन के रहेछ भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। अभियसली यसको टाइटलबाटै हामीलाई थाहा हुन्छ यो चाहिँ लेक रहेछ हैन। लेकको चाहिँ मोस्ट frequently we may also have name of the lake हैन, तर यहाँ चाहिँ देखिए छैन हैन, तर हाम्रो नेम पनि हुन सक्छ हैन। त्यसको चाहिँ अभियसली त्यसको चाहिँ एरिया, पेरिमिटर हैन, र अरू इन्फर्मेसनहरू जे जति त्यो हाम्रो डाटाबेसमा छ सबै हामी यसरी चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। र क्वेरी बाई एट्रिब्युट छ हैन। क्वेरी बाई एट्रिब्युटमा चाहिँ हैन हामी चाहिँ स्ट्यान्डर्ड क्वेरी ल्याङ्ग्वेज हैन एउटा चाहिँ क्वेरी चाहिँ हामी बिल्ड गर्न सक्छौँ हैन। त्यसको लागि चाहिँ हामीलाई केबाट सेलेक्ट गर्ने हो त हैन, कुन चाहिँ लेयरबाट चाहिँ हामीले सेलेक्ट गर्ने हो हैन। त्यसको चाहिँ सोर्स लेयर चाहिँ हामीले चाहिँ डिफाइन गर्नुपर्ने हुनसक्छ हैन। र त्यसको चाहिँ कुन टेबलबाट हैन, र के चिज चाहिँ हामीले चाहिँ एक्सट्र्याक्ट गर्ने हो त्यो कुराहरू चाहिँ हामी डिफाइन गर्न सक्छौँ। जस्तो चाहिँ ग्राफिकल जुन चाहिँ हामीले मेन्सन गरेको थियौँ हैन, यसमा ग्राफिकहरू कुन चाहिँ ग्राफिक युज गर्ने हो त हैन, त्यो पनि हामी यसमा डिफाइन गर्न सक्छौँ हैन। जस्तो चाहिँ पोलिगन हामीले गऱ्यो भने हामीसँग अर्को पोलिगन कुनै एउटा लेयर छ भने त्यो पोलिगन लेयरभित्र परेको चाहिँ फर इक्जाम्पल कुनै डिस्ट्रिक्टको चाहिँ मा भएको चाहिँ त्यसको चाहिँ त्यो पोलिगनभित्र भएको चाहिँ रोडहरू चाहिँ कति छ, कति लामो रोडहरू छ भन्ने कुराहरू एक्सट्र्याक्ट गर्नुपर्यो भने दिस काइन्ड अफ क्वेरी इज युजफुल हैन। अब we can use relational we can have this relational के भन्छ यसलाई सिन्ट्याक्स हैन पनि युज गर्न सक्छौँ, अरिथमेटिक उहरू पनि युज गर्न सक्छौँ हैन। र त्यस्तै गरेर बुलियन हैन अल्जेब्रा पनि हामी युज गर्न सक्छौँ हैन। कुन चाहिँ ग्रेटर देन अथवा लेस देन अर इक्वल टु, लेस देन अर इक्वल टु अर ग्रेटर देन इक्वल टु हैन, यसबाट चाहिँ हामी कुनै पर्टिकुलर फिचर्सहरू हामी हेर्न सक्छौँ हैन। जस्तो चाहिँ अब यो इक्जाम्पल हेऱ्यो भने रोड भन्ने लेयर हैन सिलेक्ट गर्यो हैन, त्यसबाट चाहिँ हामीले रोड विथ ग्रेटर देन 10 मिटर फर इक्जाम्पल हैन, 10 मिटर भन्दा चाहिँ वाइड रोडहरू हाम्रो डाटाबेसमा कति छ त भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ हामी सेलेक्सन गर्न सक्ने भयो हैन। र अरिथमेटिकमा चाहिँ अब हाम्रो रोड विथमा चाहिँ अब रोड विथ कति हो त हैन भन्ने कुराहरू चाहिँ हामी हेरे क्यालकुलेसन गरिदियो भने विथ प्लस 2 मिटर हैन गऱ्यो भने चाहिँ अब त्यसले चाहिँ नयाँ रोडको चाहिँ विड्थ हामीलाई चाहिँ दिन सक्ने भयो हैन। त्यो चाहिँ हामी क्यालकुलेसन गर्न सक्ने भयो। र बुलियन अल्जेब्राले चाहिँ बुलियन लजिकले चाहिँ हामीलाई के दिन सक्ने भयो हैन, रोड विथ ग्रेटर देन 10 मिटर एन्ड हैन हाम्रो चाहिँ त्यसैमा चाहिँ रोड टाइप चाहिँ फेरि हाइवे छ भने you can extract that kind of information with this syntax. ग्राफिकमा चाहिँ हामी अब यो सर्कल एज हामी चाहिँ ग्राफिक युज गरेका थियौँ हैन। हामीसँग एक्जिस्टिङ डाटाबेस चाहिँ यो पोइन्ट डाटाबेस छ हैन। कुनै एउटा पोइन्ट चाहिँ अब कुनै पोइन्ट हुनसक्छ, जस्तो चाहिँ ट्री हुनसक्छ, यो चाहिँ हैन कुनै एरियामा चाहिँ भएको चाहिँ ट्रीहरूको इन्फर्मेसन हुनसक्छ। र त्यो ट्री भएको त्यो इन्फर्मेसनबाट चाहिँ हामीलाई यो सर्कलमा हैन भएको ट्रीहरू कतिवटा छ भन्ने कुराहरू चाहिँ हामी यो टाइपको चाहिँ सेलेक्सनबाट चाहिँ हामी क्वेरीबाट चाहिँ हामी इन्फर्मेसन एक्सट्र्याक्ट गर्न सक्छौँ।
भनेको चाहिँ अर्को चाहिँ कन्टेनमेन्ट छ हैन, स्पेशल रिलेसनशिपबाट हैन। स्पेशल रिलेसनशिपमा चाहिँ हाम्रो कन्टेनमेन्ट हैन, कन्टेनमेन्ट भन्ने चाहिँ एउटा रिलेसन छ। इट सेलेक्ट्स फिचर्स द्याट फल कम्प्लिटली विदिन द फिचर्स युज फर सेलेक्सन हैन। भनेको चाहिँ हाम्रो चाहिँ एउटा फिचर छ यो हैन, जस्तो चाहिँ यो चाहिँ डिस्ट्रिक्ट भन्ने फिचर छ। डिस्ट्रिक्ट भन्ने फिचरमा पनि हाम्रो चाहिँ अर्को चाहिँ पोइन्ट फिचर्सहरू चाहिँ छ। अब एउटा त हामी पोलिगनबाट फेरि पोलिगन पनि यसमा चाहिँ हामी निकाल्न सक्छौँ हैन। र त्यसबाहेक चाहिँ अब यो पोलिगन भित्र भएको चाहिँ यो डट्सहरू, द्याट डट्स मेबी कुनै अर्को चाहिँ फिचर हुनसक्छ, द्याट मेबी इलेक्ट्रिकल पोल हुनसक्छ, or that may be points indicating buildings हैन, points indicating schools हैन, त्यो टाइपको इन्फर्मेसनहरू हुनसक्छ हैन। भन्नाले अब यसबाट चाहिँ हामी के निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ यो पर्टिकुलर पोलिगनले कन्टेन गरेको चाहिँ यो पोइन्टहरू कतिवटा छ हैन भन्ने कुरा चाहिँ हामी यसरी इन्फर्मेसन चाहिँ हामी एज अ हाइलाइट गरेर स्पेसली पनि हामी डिस्प्ले गर्न सक्ने भयो भने त्यसैबाट चाहिँ हामी टेबुलर इन्फर्मेसन पनि हामी यसरी चाहिँ निकाल्न सक्ने भयो, डिराइभ गर्न सक्ने भयो। त्यस्तै गरेर एडजासेन्सी छ हैन। एडजासेन्सीमा चाहिँ त्यसको कुनै पर्टिकुलर फिचरको चाहिँ नेक्स्ट टु इट हैन, त्योसँग जोडिएको चाहिँ फिचर्सहरू के हुनसक्छ हैन। जस्तो चाहिँ लेट्स से कुनै एउटा चाहिँ रोड हुनसक्छ हैन, रोडले छोएको चाहिँ हैन, रोडको चाहिँ एडजासेन्टमा भएको अब्जेक्टहरू हैन, फिचर्सहरू के छ हैन, त्यो चिजहरू चाहिँ यसले चाहिँ देखाउन सक्ने भयो हैन। अथवा रिभरले चाहिँ छोएको चाहिँ डिस्ट्रिक्टहरू कुन छ त हैन, कुन डिस्ट्रिक्ट पास भएर चाहिँ कुनै पर्टिकुलर रिभर फ्लो भइरहेको छ, त्यो कुराहरू चाहिँ पनि यसले देखाउन सक्ने भयो भने। अर्को चाहिँ रिलेसनसिप छ, अर्को चाहिँ इन्टरसेक्ट हैन। इन्टरसेक्ट चाहिँ सेलेक्टेड फिचरले चाहिँ इन्टरसेक्ट गरेको चाहिँ सेकेन्डरी फिचर्सहरू कुन हुनसक्छ हैन। जस्तो चाहिँ अघिको चाहिँ हाम्रो छोएको भयो हैन, जस्ट टच मात्र भयो। अब इन्टरसेक्टले चाहिँ इन्टरसेक्ट गरेर चाहिँ गएको हैन चिजहरू चाहिँ यसले चाहिँ देखाउन सक्ने भयो है। अलिकति स्लाइटली फरक छ यसमा यो दुईटामा। र अर्को चाहिँ प्रोक्सिमिटी भन्ने चाहिँ रिलेसनसिप छ। प्रोक्सिमिटी रिलेसनसिपमा चाहिँ हाम्रो चाहिँ मोस्ट फ्रिक्वेन्टली युज हुने चाहिँ बफर है। जस्तो चाहिँ हाम्रो यहाँ पोइन्ट फिचर छ हैन, पोइन्ट फिचर मेबी ट्री और द्याट मे बी अ बिल्डिङ or that may be school or something like that हैन। अर्को चाहिँ हामीसँग लाइन फिचर छ, लिनियर फिचर छ, द्याट इज अभियसली रिभरको नेटवर्क हुनसक्छ हैन, मोस्ट प्रोबेबली रिभरको नेटवर्क हुनसक्छ। अर्को चाहिँ पोलिगन छ, मोस्ट प्रोबेबली दे माइट बी लेक हुनसक्छ, अथवा चाहिँ कुनै फरेस्टको एरिया हुनसक्छ हैन। अब यिनीहरूको वरिपरि हैन चाहिँ हाम्रो चाहिँ स्पेसल प्रिकसनहरू गर्नुपर्ने हुनसक्छ हैन। जस्तो चाहिँ लेट्स से हाम्रो चाहिँ एयरपोर्ट छ हैन, फर इक्जाम्पल हैन, कुनै हामीले एयरपोर्टको चाहिँ प्लानिङ गर्दैछौँ भने यो एयरपोर्ट प्लानिङ गरेको एयरपोर्टमा चाहिँ हैन कति मिटरसम्म, कति डिस्टेन्ससम्म चाहिँ हामीले फर इक्जाम्पल ल्यान्डफिल साइट बनाउनु हुँदैन भन्ने कुराहरू चाहिँ यो टाइपको एनालाइसिसबाट चाहिँ हामीले चाहिँ दिन सक्छौँ हैन, इन्फर्मेसन चाहिँ दिन सक्छौँ हैन। त्यस्तै गरेर यो रोड भनेको चाहिँ यो इक्जाम्पलमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ फर इक्जाम्पल हामीले यो रोड प्लानिङ गर्दैछौँ हैन, यो रोड प्लानिङ गर्दैछौँ, यो एरियामा त हाम्रो विभिन्न ल्यान्डहरू हुनसक्छ नि, ल्यान्ड पार्सलहरू हुनसक्छ, ल्यान्ड पार्सल हुनसक्छ हैन। त्यो ल्यान्ड पार्सलहरू कसको ल्यान्ड पार्सलहरू चाहिँ यो रोडले चाहिँ अकुपाई गर्छ हैन। और यसरी पनि भन्न सकिने भयो यो रोडको चाहिँ हामीसँग सर्टेन डिस्टेन्स चाहिँ राइट अफ वे हुनसक्छ हैन, यसको दायाँ बायाँ हैन। अब डिपेन्डिङ अन क्याटेगोरी अफ द्याट रोड हैन। फर इक्जाम्पल अब हामीले चाहिँ कुनै डिस्ट्रिक्ट रोड युज गर्दैछौँ हैन, जसको चाहिँ 25 मिटर दायाँ 25 मिटर बायाँ चाहिँ हामीले चाहिँ ल्यान्ड एक्विजिसन गर्नु छ भने देन एट द्याट टाइम दिस काइन्ड अफ एनालाइसिस इज इम्पोर्टेन्ट हैन, so that we can calculate the area
occupied this right of way of this land, and you can calculate the compensation money for distribution to particular owners, to respective owners. र त्यस्तै गरेर चाहिँ अब पोलिगन, अब यो चाहिँ इक्जाम्पल चाहिँ अब लेक हुनसक्छ होइन, लेकको वरिपरि चाहिँ अब हाम्रो कति एरियासम्म होइन, कति डिस्टेन्ससम्म चाहिँ हामीले चाहिँ कन्स्ट्रक्सन गर्न नदिने भन्ने कुराहरू होइन, अथवा त्यसमा चाहिँ स्पेसल प्रिकसनहरू अप्नाउने भन्ने कुराहरू हामी यो टाइपको एनालाइसिसबाट हामी गर्न सक्छौँ। वेल, अब त्यसै गरेर अब मल्टिपल बफरिङ पनि हामी गर्न सक्छौँ होइन, जस्तो चाहिँ यहाँ यो चाहिँ लेट्स से अब यो चाहिँ रिभरको चाहिँ एलाइनमेन्ट छ होइन, यो चाहिँ रिभरको एलाइनमेन्ट छ, रिभरको एलाइनमेन्टसम्म चाहिँ अब सर्टेन डिस्टेन्ससम्म लेट्स से अब 10 मिटरसम्म चाहिँ हामीले केही पनि बनाउन नदिने होइन, त्यसमा हामी केही पनि गर्न नदिने होइन, र त्यो बिचमा अब त्योभन्दा पर लेट्स से 15 मिटर होला होइन, 15 मिटर यहाँदेखि अब फर्दर 5 मिटरसम्म गयो भने त्यो बिचमा चाहिँ अब हामीले चाहिँ सर्टेन हामीले प्लान्टेसन चाहिँ गर्ने होइन, प्लान्टेसन पनि स्पेसिफाइड प्लान्ट्सहरू मात्र हामीले अलाउ गर्ने हो कि होइन, र अर्को चाहिँ फर्दर अर्को लेयर हुनसक्छ, अर्को चाहिँ 10 मिटर अथवा 15 मिटर हुनसक्छ होइन, यतिसम्म चाहिँ वी आर नट गोइङ टु अलाउ एनी टाइप अफ कन्स्ट्रक्सन होइन, यहाँसम्म हामी केही पनि कन्स्ट्रक्सन गर्न सक्दैनौँ, र त्योभन्दा बाहेक चाहिँ हामी अब अरू लहरूले चाहिँ गभर्न गर्न सक्ने भयो होइन, त्यसमा चाहिँ हामी अरू कन्स्ट्रक्सनहरू गर्न सक्ने भयो, अथवा केही अरू चिज चाहिँ हामीले चाहिँ त्यसमा गर्न सक्ने भयो, वी आर फ्री टु युज दिस ल्यान्ड्स। यसरी चाहिँ हाम्रो स्पेसल क्वेरी चाहिँ हामी गर्न सक्ने भयो। यो चाहिँ अब भयो भेक्टरमा भयो होइन, त्यस्तै गरेर राष्ट्रमा पनि हामी त्यही सिमिलर टाइप अफ क्वेरी चाहिँ हामी गर्न सक्छौँ होइन। अब यसमा चाहिँ 3 किसिमको चाहिँ क्वेरी हामी गर्न सक्छौँ, क्वेरी बाई सेल और पिक्सेल होइन, सेल और पिक्सेलमा चाहिँ हामीले क्वेरी गऱ्यौँ भने सेलको भ्यालुसँग चाहिँ हामी डिल गर्छौँ होइन, र फर इक्जाम्पल चाहिँ हाम्रो डिजिटल एलिभेसन मोडल छ, डिजिटल एलिभेसन मोडलमा चाहिँ वी मे वान्ट टु सेलेक्ट सेल्स that has elevation value higher than 5000 meter भनेर चाहिँ त्यसरी हामीले सेलेक्सन गर्यो भने those सेल्स हैन, त्यो जुन सेल छ त्यो सेलहरूले चाहिँ हामीलाई त्यो एरिया चाहिँ के इन्डिकेट गर्न सक्छ त, त्यो चाहिँ हाई हिमालयन एरिया रहेछ, रिजन रहेछ भने चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्ने भयो होइन। त्यसै गरी चाहिँ अब हामीले अरू सर्टेन अरू इलिभेसन भ्यालु दियो भने होइन, हामी अरू एरियाहरू जस्तो चाहिँ हिली एरिया हुनसक्छ होइन, अथवा चाहिँ तराई हुनसक्छ, ती चिजहरू पनि हामी यसरी आइडेन्टिफाई गर्न सक्ने भयो। अर्को चाहिँ क्वेरी बाई एट्रिब्युट भन्छ होइन, क्वेरी बाई एट्रिब्युटमा चाहिँ हामी थीमेटिक क्लासिफिकेसनहरू गर्न सक्छौँ होइन, जस्तो चाहिँ यसको बेस्ट इक्जाम्पल भनेको के हुनसक्छ, ल्यान्ड युज ल्यान्ड कभर क्लासिफिकेसन होइन, जस्तो चाहिँ हामीसँग सेटेलाइट इमेजेसहरू त अहिले चाहिँ फ्रीली पनि एभाइलेबल छ होइन, धेरै मोर एक्युरेट मोर फाइन रिजोल्युसनमा पनि हामीसँग एभाइलेबल छ होइन, त्यो इमेजहरूबाट चाहिँ हामी क्लासिफाई गर्न सक्छौँ होइन, कुन सेलको भ्यालु चाहिँ ले चाहिँ कुन चाहिँ ल्यान्ड युज इन्डिकेट गर्छ होइन भन्ने कुराहरू चाहिँ यसबाट चाहिँ आइडेन्टिफाई गरेर चाहिँ हामी ल्यान्ड युज ल्यान्ड कभर क्लासिफिकेसन हामी गर्न सक्छौँ होइन। त्यस्तै गरेर अर्को चाहिँ भ्यू सेट एनालाइसिस होइन, यो चाहिँ अब सर्फेस एनालाइसिसमा नि हामी डिल गर्छौँ अथवा टेरेन एनालाइसिसमा नि डिल गर्छौँ। यसले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ हामीसँग डिजिटल एलिभेसन मोडल हुन्छ होइन, त्यो डिजिटल एलिभेसन मोडलमा हामीले चाहिँ पर्टिकुलर कुनै एरियामा चाहिँ हामीले चाहिँ एउटा लेट्स चाहिँ एउटा रिजोर्ट हामीले चाहिँ बनाउँदैछौँ, कन्स्ट्रक्सन गर्दैछौँ होइन, अथवा हामीले रिजोर्ट प्रपोज गर्दैछौँ भने रिजोर्ट भनेको चाहिँ अभियसली वी मे वान्ट टु हेभ द्याट रिजोर्ट लोकेटेड एट पेकुलियर पोइन्ट होइन, जहाँबाट चाहिँ हामीले चाहिँ बेस्ट सिनरीहरू चाहिँ देख्न सकोस् होइन, आइदर वी क्यान भ्यू लेक्स अर हिमालयज होइन, त्यो ती चिजहरू चाहिँ हामीले देख्न सक्ने भयो भने होइन, द्याट विल बी बेटर लोकेटेड होइन। अझ बढी भन्नुपर्दा चाहिँ अब त्यो एरियाहरू चाहिँ सनी साइडमा होस् होइन, सनी साइडमा होस् त्यस्तो टाइपको एरिया चाहिँ सेलेक्सन गर्नु पऱ्यो भने वी क्यान युज भ्यू सेट एनालाइसिस है। अर्को चाहिँ छ स्पेसल
क्वेरी बाई स्पेसल डाटा हैन, यो चाहिँ अब हामी कर्सर नै लगेर चाहिँ पर्टिकुलर सेलमा हैन अथवा चाहिँ ग्रिडमा चाहिँ गएर चाहिँ हामी क्लिक गर्न सक्छौँ र त्यसबाट चाहिँ त्यो पर्टिकुलर सेलको भ्यालु कति रहेछ भन्ने कुरा चाहिँ हामी त्यसबाट हेर्न सक्छौँ भने अर्को ग्राफिक अब्जेक्टबाट अघिको जस्तै भेक्टरमा जस्तै हामीले वी क्यान युज रेक्टेङ्गल अर कुनै सर्कल अर कुनै ज्योमेट्रिकल object or polygons, and then we can extract raster data within that graphical object, right? यसरी हामी रास्टरमा पनि हामी क्वेरी गर्न सक्छौँ. वेल केही छ क्वेशन्सहरु? हेलो छैन सर. छैन है. ओके, छैन भने अब आजलाई यति नै गरौँ त त्यसो भने है. ओके, अब तिहार पछाडि सर. अब तिहार पछि भेटौँला है. ल सबैलाई अपलोड गरिदिनु तिहारको चाहिँ ह्यापी तिहार है, सबैलाई ह्यापी तिहार. ल तिहार पछि भेटौँ न. ल तिहार राम्रोसँग मान्ने हैन, आफ्नो स्वास्थ्यको ख्याल गर्ने र अलिअलि पढाइ पनि गर्ने है. ल ल ल ओके, ह्यापी तिहार टु अल अफ यु. ओके सर, थ्याङ्क यू.